जिन्दगी यो हेपिएको छ आँखा लाउँछ समाजले खोज्न खोज्छ खुसी न्याय किन्छ पैसाले त गरिब नै हो दोषी यस्तै रहेछ कर्म खोटो कठोर छ कहानी दुखीको नि होला एक दिन सुनौलो बिहानी हो सुनौलो बिहानी सुनौलो बिहानी। यसलाई भन्ने मैले कहाँ कहाँ खोजेँ यो चाहिँ यता आएर आरामले बसेर छ मनभित्र कति उतार चढाव छ बाहिरबाट आरामले बसेको देखेर मात्रै हुन्छ कस्तो उतार चढाव त्यही लपरीको कुराले होला हैन माया गर्ने बेलामा विचार गरिएन जात औकात सबै हेर्नु पर्दो रहेछ अहिले पस्ताउनु परेको छ साँचो माया गरेको भने किन पछुताउनु भनेर मात्रै नहुने हाम्रो कुराले रोशनको घरमा कत्रो झगडा भएछ मैले त उसँग कहिल्यै भेट्दिनँ भनेर सोचेको थिएँ ऊ माया देखाउन आयो म पग्लिहालेँ अस्ति उसको बुवाले हामीलाई सँगै देखेपछि ऊ फेरि भेट्नै आएको छैन रोशन दाइलाई मात्र हो र आयुष्मालाई नभेटेको पनि 2-4 दिन भइसक्यो तेरो र रोशन दाइको कुरा गाउँमा चलेदेखि उसलाई पनि भेटेको छैन गाउँभरि हल्ला चलिसकेको छ अब गाउँलेहरूले कति कुरा काट्ने हुन् मलाई त गाउँमा बस्नै दिन्न बस्न नदिएर हुन्छ र कसको के हेरेर तिमीहरूले गाउँलेहरूले हामीलाई हेरेर नजर त पहिले नै फरक थियो तर अहिले त झन् मेरो कारणले दाइलाई पनि भएको नभएको सुनाउँछन् नसुनाएर के गर्नु कुरो साँचो हो तेरी बहिनी र त्यो काजीको छोरो लथारिँदै हिँडेको यही आँखाले देखे हो यो हुनै सक्दैन मेरो बहिनीलाई मैले राम्रो संस्कार दिएर आएको छु मैले पनि देखेकै हो तपाईको बहिनीलाई तपाईले राम्रो संस्कार दिएर राख्नु भएको छैन जस्तो लाग्यो कतै तिमीले देखेको कुरा गलत पनि हुन सक्छ कतै काजीको छोरा जबरजस्ती मेरो बहिनीको पछि त लाएर हिँडेको छैन भने स्याउ चक्कुमाथि खसे पनि चक्कु स्याउमाथि खसे पनि आखिर काटिने त स्याउ नै हो नि त्यसैले अलिकति आफूले पनि विचार गर्नु पर्यो यदि तिमीहरूको कुरा गलत निस्क्यो भने राम्रो हुँदैन नि फेरि राम्रो र नराम्रो पछि सोचौँला तर यो कुरो साँचो रहेछ भने भोलि के होला अलिकति विचार गर्नुहोस् त यसै त तिमीहरूको बाउको ठेगान छैन आमाले जस्तै बहिनीले पनि बुद्धि बिगाड्ली नि तिमीहरू मुखमा जे आयो त्यही नबोलो मुख सम्हालेर बोलो हुन त जे पनि हुन सक्छ नि नानीलाई न काजीको छोरोले पो फसा हो कि के थाहा न काजीको छोरो फसाउन यसैले लाग्यो हो कि ए के गर्नुभएको बोके भाइ हाम्रो कुरो विश्वास नलागे भए गाउँलेहरूलाई गएर सोध्नुहोस् अझ गाउँलेको पनि विश्वास लाग्दैन भने जहाँ गएर सोध आफ्नै बहिनीलाई काजीको छोरो फसाएको हो कि होइन भनेर हाम्रो कुरो विश्वास गर्दैन के गर्नु भएको दाइ यस्तो के गरेको देखिन तेरो गल्तीको सजाय दिएको के गल्ती गरेर मैले त्यस्तो तपाईँले भने जस्तो मैले त्यस्तो केही गलत काम गरेकी छैन दाइ
गाउँभरि के कुराको हल्ला छ तँलाई थाहा छैन? अझ के गरी भन्छेस्? म एउटा केटी मान्छे, केटासँग हिँड्नै हुँदैन र? केटासँग हिँड्दैमा गाउँमा नाना थरी कुरा चल्छ। किन हिँड्नु पर्यो त तँलाई? बिहे गर्ने मन भयो म केटा खोजेर बिहे गरेर पठाइदिन्छु तँलाई। हावा नचली पात हलिन्छ त्यसै कुरा काट्छन् गाउँलेले। गाउँमा हाम्रो बेइज्जत गर्दैन है। अहिले चाहिँ के नै इज्जत छ र? गाउँलेले तपाईँको नि कुरा काट्दै हिँड्छन्। मलाई थाहा छैन तपाईँले कसलाई के गर्नुभयो, मेरा साथीलाई के गर्नुभयो। तेरो साथीहरू सही भए गाउँलेले मलाई सजाय दिन्थेनन्। तेरै साथीहरू गलत थिए। ल बस भित्रै। के लाग्छ राज दाइ तपाईँलाई? त्यो बोके भाइले उसको बहिनीलाई काजीको छोरासँग फसाउन लगाएको होला त? के भन्न सकिन्छ र? त्यो बोके पढ भएको मान्छे नै होइन। पैसाको लागि बहिनीलाई न उतै लगायो कि? त्यतिसम्म त नगर्नु पर्ने। आफ्नै बहिनी। बहिनी पनि आफ्नो हो कि होइन के थाहा? बाउकै ठेगान छैन। एउटैको हो कि दुईटा? तिनको आमा सहर पसेकी, दुईटा सन्तान बोकेर फर्केको। सहरमा के भयो कसैलाई थाहै भएन। केही नराम्रो त भयो होला नि। राम्रो भएको भए त बुढासहित आउँथी होला नि। जे भए पनि यही गाउँको चेली, उनको सन्तानले पनि त सम्मान त पाउनु पर्यो नि। हामीले त गाउँकै सम्झेका छौँ। हामीले के गरेका छौँ र? त्यो काजीले बुहारी स्वीकारला नि त डिम्पललाई? स्वीकार्नै पर्यो नि। गाउँमा भेदभाव हटाउन, समानता ल्याउनको लागि। यो कुरामा चाहिँ हामी सबैले काजीलाई दबाब दिनै पर्छ, नत्र गाउँका अरू चेलीले पनि दुःख पाउँछन्। ठिकै छ नि त। अहिले काजीलाई भेट्दा भनौँ न त। हो यो कुरोमा सबैजना मिलेर दबाब दिनै पर्छ। सहेर बस्नु हुँदैन। सुनौलो बिहानी, सुनौलो बिहानी। छोरीलाई नि बोलाउनु न, हिजोदेखि खानै खाकी छैन। अस्मिता, ए अस्मिता, अस्तिदेखि भान्सामै आएकी छैन। तिमीले पनि छोरीलाई यसो रिजाएर राख्नु सकेनौ त? मैले त छोरी मान्छे अर्काको घरमा गएपछि जे पाक्छ त्यही खानुपर्छ भनेकी त हो नि। अहिले चाहिँ बोलाउनु न, खाना सेलाइसक्यो। अस्मिता, किन आउँदिन बोलाउँदा पनि? के भयो? खाना खाने बेलामा कहाँ होला कि? खाना सेलाइसक्यो। तपाईँहरूले खाए भइगयो नि, मैले किन खानु पर्यो? बढ्ता नबोल, चुप लाएर खाना खा। के पकाएको होला यस्तो निल्न पनि नसक्ने? हेर हेर हेर, यसलाई खाइ बात लागेको। मान्छेले एक्कास भात खान कस्तो तडपिरहेका छन्। कति धेरै खाना फाल्नु भएको दिदी? के गर्नु त, छोरीले मुखमा मात्र हाल्यो। बेलुकासम्म गर्नुहोला। राम्रोसँग माझ है सबै, त्यसपछि लुगा नै धुनु छ।
हुनुहुन्छ बाहिर आउनु न एकचोटि किन ए तिमी आइपुग्यौ किन बोलाके आउनु न बस्नु एकचोटि कहाँबाट लिएर आऊ तरकारी लाउरे दाइकोमा मासु पकाएको रहेछ लाउरेन दिदीले दिनुभएको ए लाउरे दाइ पनि साह्रै मनकारी हुनुहुन्छ यति भए पनि यसो मिठो मसिनो खाओस् भनेर पठाइदिनु भएको होला हामीले पनि त कति मन लगाएर काम गरेका छौँ यति त दिनु परिहाल्यो नि काई साहब त नि हामीले साह्रै मन लगाएर काम गरेका थियौँ नि तर उहाँले हाम्रो कामै देख्नु भएन छोडिदिनुहोस् न पुरानो कुरा सम्झेर के फाइदा जे हुन्छ राम्रोको लागि हुन्छ त्यो पनि हो लाउरे दाइ कहाँ काम गर्नु थालेदेखि हाम्रो दिनै फेरेको छ हो नि अब खाऊ न त बिहानको खाना खाइहाल्यो अहिले किन खानु यसले बेलुकाको छाक टर्छ काम साँचे आफूलाई खाना साँचे अरूलाई भन्छन् फेरि गर्मीको तरकारी किन राख्नु तिमीले पनि मासुको तरकारी नखाएको महिनौ भइसक्यो मुखै रसाइसक्यो होला कहाँ गयो होला त दाइ कहाँ बस्यो होला के खायो होला 2 दिन भइसक्यो घरमै आएको छैन ड्याडीलाई केही चिन्तै छैन ड्याडी दाइको केही खबर आयो त बालखा हो र लुखुर लुखुर कहाँ गयो भन्दै खोज्दै हिँड्नलाई तिग्रे भइसकेको छ हुर्काउनलाई साथीकोमा गएर बस्नु गयो होला खल्तीको पैसा छ उनीहरू घुम्छन् मोज गर्छन् जब सकिन्छ नि अनि लखर लखर घर फर्किन्छ तपाईको जस्तो कठोर छैन नि मेरो मन साथीकोमा छ भने कसकोमा छ के गर्दैछ पत्ता लगाउनुस् न मन कठोर भए पनि छोरा त मेरो पनि हो नि बाउको 2-4 लाख खायो भनेर घर छोडेर जान्छ भने जाओस् दुःख बुझेर आउँछ नि किन बुझ्नु पर्यो त दाइले दुःख तपाईको त्यही एउटा छोरा त हो त्यसको लागि त तपाईले दुःख गरिरहनु भएको छ त तँलाई बुझाएर काम छैन खुरुकको घरमै बस चुनाव नजिक आइसक्यो 10 तारिखको टेन्सन नदे मलाई आफ्नो घर परिवार नै रहेन भने यो देश लुटेको पैसाको के काम छोराको मतलबै नगर्नेले किन कमाउनु छोरो कुलङ्गार भइसक्यो त्यही छोरो कुलङ्गार भएर मैले यसरी कमाउनु पर्यो भोलि त्यसका पनि सन्तानहरू होला मेरो नाति नातिनाहरूले के पाउँछ त्यसले 7 पुस्तालाई पुग्ने गरी कमाउँछु नेता भनेर तेरो पनि सङ्गत राम्रो छैन जा त्यसो गएर बस जा भनेको त्यो काजीलाई जसरी पनि हराउनै पर्छ नभए हाम्रो गाउँको विकास हुनेवाला छैन खोइ काजीले त राम्रै बाचा गरेको छ कामलाई उसको कुरा सुन्दा त काजीलाई नै जिताउनु जस्तो लाग्छ काजीको चिप्ले कुरामा चिप्लिनु भएन त्यसको कुरै मात्रै हो सुरुमा सबैले कुरै त गर्ने हो नि काम गर्छ गर्दैन त्यो त चुनाव जितेपछि पो हेर्नुपर्छ गाउँमा काजीको विरुद्ध उठ्ने को छ र गाउँकै उम्मेदवार किन हेर्नु पर्यो राम्रो उम्मेदवार हेरेर जिताउन अब को राम्रो को नराम्रो कसरी थाहा पाउने सबैले गफ उतिकै दिन्छन् गाउँकै मान्छेले जितेपछि थोरै विकास त होला नि गाउँकै मान्छे किन चाहियो राम्रो मान्छे एउटा भयो भने त्यसले देशै चलाउँछ नेपालमा को छ र त्यस्तो सबै चोरा चोर र घुसखोरी मात्रै छ ठाउँमा पुगेपछि राम्रा मान्छे पनि त्यस्तै बिग्रिँदो रहेछ हाम्रो देशमा भाँडा धुँदा धुँदै कहाँ गयो कि झन् लुगा पनि धुनु थियो घरमा सानो कुरा सम्झे अनि गएको अब जाऊ न त के कुरा सम्झ्यौ त्यस्तो बुढाको याद आयो कि क्या हो बुढाको याद त सधैँ आउँछ नि दिदी बुढाको याद आयो भन्दैमा पेट पाल्ने काम छोडेर किन घर जान्थे र दिदी काम गर्न हिँडेकी मान्छे बिचमै काम छोडेर जाने हो त फर्किहाल्छु भनेको काममा अल्झिएर थोरै टाइम लाग्यो अरूको पनि काम गर्छौ र गाउँमा हाम्रो मात्र होइन
त्यही काजीकोमा काम गर्ने हो, त्यहाँ पनि छुटिहाल्यो। अन्त कहाँ छ र काम? छिनमै होस् गुमाएर यसरी काम छोडेर किन गएकी हो? केही अप्ठ्यारो परेको छ भने भन है, सकेको हामी गर्छौँ नि। बिहान बेलुका कसरी छाक्टारो भन्ने ध्यान मात्रै हुन्छ। हामी काम गरेर खानुपर्ने मान्छे काम छोडेर कहाँ जान्थे र दिदी? ल हेर, आज लुगा धोएर सकिने हो कि नसकिने हो? लुगा नि एक रात छ। सुनौलो बिहानी, सुनौलो बिहानी। नमस्कार है साथीहरू, नमस्कार। के भएछ आज साथीहरूलाई? नमस्कार पनि फर्काउनुहुन्न त, के भएछ? उदास उदास देख्छु। के भन्नु र गाई साहब, तपाईँलाई चुनावको लागि दिएको समर्थन फिर्ता गर्न पर्ने जस्तो भयो। होइन के भन्नुभएको? भाइको ठट्टा गर्ने मान्छे अहिलेसम्म गएको छैन। होइन साँच्चै भन्नुभएको? को उठेर मेरो विरोधमा? उठ्न त जोसुकै उठौँ, तर हजुरलाई काई साहबको विश्वासै लाग्न छोड्यो। के गल्ती भयो मबाट? किन यस्तो कुरो गर्दै हुनुहुन्छ तपाईँहरू? खोइ कसरी विश्वास गरौँ? तपाईँको घरबाटै भेदभाव हुँदो रहेछ। हो त, रोजगारीको अवसर, सबैलाई समान व्यवहार भन्ने कुरा मात्र रहेछ। होइन, कुन विषयमा भन्नुभयो तपाईँहरूले? मैले त कुरै बुझिनँ। काई साहब, हजुरको छोराले त त्यो बोके भन्नेको बहिनी डिम्पललाई मन पराएको रहेछ। कुल घरानको ठेगान नभएको केटी मन परायो भनेर छोरालाई त घरबाट निकालिदिनु भएछ त। यो सबै कुरा झुटो। म माथि षड्यन्त्र भएको। मेरो छोरोले त्यो केटीलाई माया गर्दैन। त्यो डिम्पल होइन, त्यो डिम्पल त्यसले बरु मेरो छोरोलाई फसायो। त्यसो भए खोइ त हजुरको छोरो देखिँदैन आजकल घरमा? छ त घरमा। छोरो त मामा घर गएको छ नि। तपाईँहरूलाई यो कुरा विश्वास लाग्दैन भने प्राय गाउँलेको अगाडि ल्याएर पुष्टि गर्छु। अब हजुरले घरमा नै परिवर्तन स्वीकार गर्नु हुँदो रहेछ। अनि गाउँमा परिवर्तन ल्याउनुहुन्छ भनेर हामीले कसरी विश्वास गर्ने? ठिकै छ, मेरो छोरोले माया गर्दिन भनेर भन्यो भने पत्याउनुहुन्छ होला नि। एक दुई दिन कोर्नुहोस्, म प्रमाणित गरेर देखाउँछु। होइन, साथीले पुरै गफेर गयो त। के नै हुन्छ हेरौँला नि। काई साहब गफ मात्र हो। को छ यो घरमा? को छ घरमा भनेको? भन्नु त ड्याडी। तेरी आमा खोइ? मम्मी त मामा घर जाने भनेर जानुभयो। दिउँसो कसको फोन आएको थियो? मामा घर होइन, त्यसकै छोरोले हेर्न गएको। मलाई थाहा छ नि, दिउँसो फोन कसैको आएको होइन, त्यही रोशनको आएको। बाउलाई पो भन्न सकेन, आमासँग त कुरा भयो होला नि। खै त्यो त थाहा भएन। मेरो इज्जत माटोमा मिलाएर यिनीहरू गाउँ छोडेर गए होइन। जब मेरै इज्जत रहेन भने म बाँचेर पनि अर्थ रहेन। के भन्नु भएको? कस्तो कुरा गर्नु भएको ड्याडी तपाईँले? कुरा मात्र होइन छोरी, अब तिमीहरूले मेरो लास भेट्छौ, लास। म जिउँदो भएर पनि खुसी हुन सकेन। त्यस्तो नभन्नु न ड्याडी। घरमा झन् कोही नभएको बेलामा मलाई कस्तो डर लागिसक्यो। त्यो रोशन आएर गाउँलेको अगाडि म डिम्पललाई माया गर्दिन, डिम्पलले मलाई फसाई भनेर भन्यो भने मात्र म बाँच्छु। यो रोशनले दुवैजनालाई खुसी पार्न त सक्दैन। कि धोका पाएर त्यो डिम्पल मर्नु पर्यो कि मै मर्नु पर्यो? कस्तो आपत्ति लाग्यो।
मैले कसलाई चाहिँ सम्झाउने होला। ड्याडीलाई त केही भन्न सक्दिनँ म। अब म त्यही डिम्पललाई गएर सम्झाउँछु। अस्मिता, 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 किन हँसाइ फसाइ गरिराखी त? कुरै त्यस्तै छ, अनि आउनु परेन त। दाइ र डिम्पलको कुराले त गाउँभरि प्रलय नै आउला जस्तो छ। कुन कुराले? बाउलाई कसले उक्साएछन्, समाजको अगाडि माया गर्दिन भन्न लाउने रे रोशनलाई। अनि रोशन दाइले स्वीकार्नुहुन्छ त यो कुरा? दाइले भन्न मानेन भने त्यसले मेरो लास भेट्छ भन्दै भन्नु भएको छ मलाई। होइन, त्यस्तो बुढो मान्छेले नि कस्तो बच्चा जस्तो कुरा गरे होला। अब के गर्ने होला, मैले त केही सोच्नै सकिरहेन भने। पहिला यो कुरा हामीले सबै डिम्पललाई सम्झाउनु पर्छ, फेरि उसले गलत बुझ्ला। त नि साथी हिँड्नु बरु, त्यसलाई सम्झाउनु पर्छ। ल ल जाउँ। ला घरमा पनि रहेन चाहिँ कहाँ गएछ त? खोलातिर छ कि, मैले त बिहान खोलातिर भेटेको थिएँ। जाम त्यतै होली। बिहान त त्यही खोला किनारामा भेटेको थिएँ, अहिले कहाँ होली त? माया गर्ने तिनीहरूको मायाको लागि हामी चाहिँ लडिरहनु परेछ। के गर्नु त? एउटा तेरो दाइ, अर्को हाम्रो साथी, मद्दत त गर्नै पर्यो नि। दाइको त मलाई मतलबै छैन। बिचरा डिम्पल, त्यसलाई त गाउँलेहरूले पनि सधैँ हेप्छन्। बिना गल्तीको सजाय भोगेर बसेको छु। न आफ्नो आमाको माया पाई, न आफूले मन पराएको मान्छेको माया। त्यसैको लागि त यति दुःख गरिरहेछौँ। अब खोज्ने चाहिँ कहाँ त? गाउँ त छोडेर गएन होला, कतै त भेट्ला नि। जाम है, ल जाम खोज्न।